I think VS Code is the best code editor, right? If you disagree, then I don't know why are you even here in the first place. So let's get right into it. Top 7 VS Code extensions that every Nepali programmer should use. तपाईँले कोड लेख्दा मेसी देखियो र फर्मेटिङ मिलेन भने मजा आउँदैन है। द्याट्स वेयर प्रिटियर कम्स इन। यसले तपाईँको कोडलाई फर्मेट गरिदिन्छ र एकदम क्लिन र अर्गनाइज्ड बनाइदिन्छ। दिस इज फर अल द वेब डेभलपर्स आउट देयर। तपाईँले बनाउनु भएको वेबसाइटको लाइभ प्रिभ्यू हेर्न मिल्छ विथ दिस एक्सटेन्सन र तपाईँको एन्ड रिजल्ट ब्राउजरमा कस्तो देखिन्छ भनेर थाहा पाउन सक्नुहुन्छ। इफ यु आर अ वेब डेभलपर देन दिस मस्ट हेभ एक्सटेन्सन फर यु। If you work on multiple programming languages, then multiple files र प्रोजेक्ट्सले गर्दा कुराहरू मेसी हुन सक्छ र फाइल्सहरू खोज्न गाह्रो पर्न सक्छ। त्यति बेला इफ यु हेभ दिस एक्सटेन्सन देन यसले हरेक फाइल जुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको हो त्यसको साइडमा त्यो ल्याङ्ग्वेजको लोगो राखिदिन्छ, जसले फाइल्सहरू खोज्न सजिलो हुन्छ र तपाईँको वर्क स्पेस पनि क्लिन र अर्गनाइज देखिन्छ। इफ यु हेभ दिस एक्सटेन्सन देन तपाईँले एभ्री सिङ्गल टाइम टर्मिनलमा गएर कोड रन गरिराख्नु पर्दैन है। विथ जस्ट अ सिङ्गल क्लिक तपाईँको कोड रन हुन्छ, विच सेभ्स अ लट अफ यर टाइम इन द लङ रन। प्रोग्रामिङ क्यान बी रियली हेक्टिक एन्ड लोनली एट टाइम्स है। त्यस्तो बेला इफ यु हेभ दिस एक्सटेन्सन देन तपाईँले आफ्नो वर्क स्पेसमा डिफ्रेन्ट क्युट पेट्सहरू राख्न सक्नुहुन्छ, लाइक क्याट, डग, हर्स, पान्डा एसेट्रा, जसले तपाईँलाई कम्पनी दिन्छन् एन्ड दे विल जस्ट बी मुभिङ अराउन्ड डुइङ क्युट थिङ्स विच विल किप यर माइन्ड फ्रेस। इफ तपाईँलाई आफ्नो कोडको प्रोफेसनल देखिने स्न्याप लिन मन छ र त्यसलाई सोसियल मिडियामा सेयर गर्न मन छ भने दिस एक्सटेन्सन इज फर यु। यसमा तपाईँले स्न्यापलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ एन्ड इट लुक्स रियली प्रोफेसनल एन्ड क्लिन। गिटहब कोपाइलट इज लाइक ह्याभिङ ChatGPT बिसाइड यु इनसाइड द VS कोड इटसेल्फ। यसको धेरै फिचर्सहरू छ। यसले तपाईँले लेखेको कोडको आधारमा गेस गरेर रिकमेन्डेसन दिन्छ नेक्स्ट लाइनमा के लेख्ने भनेर। तपाईँले केही ब्लक अफ कोड सेलेक्ट गरेर त्यसको एक्सप्लेनेसन हेर्न सक्नुहुन्छ और त्यसमा के बग छ त्यो हेर्न सक्नुहुन्छ। ओभरअल वान अफ द बेस्ट एक्सटेन्सन द्याट यु क्यान ह्याभ, बट इफ यु आर अ बिगिनर हु हेज जस्ट स्टार्टेड देयर कोडिङ जर्नी देन त्यो रिकमेन्डेसन वाला अप्सन चाहिँ अफ गरेर सिक्नु होला फर बेटर लर्निङ। सो या गाइज, दिज वर द 7 एक्सटेन्सन्स। कमेन्ट्समा डु टेल मी तपाईँहरूले यिनीहरूबाट कुन एक्सटेन्सन अलरेडी युज गरिसक्नु भएको छ एन्ड विच वान इज योर फेभरेट। इफ यु लाइक दिस भिडियो देन आई एम श्योर यु विल अल्सो लाइक माई टप 10 ChatGPT prompts वाला भिडियो विच यु क्यान चेक आउट फ्रम माई च्यानल। And yeah, that's it.